बुधबार भएको डाइनेस्टी एयर दुर्घटनामा मृत्यु भएका आफन्त बिहिबार दिनभर शिक्षण अस्पतालमै बसिरहे आफन्तको शव बुझ्ने आशामा। तर मृतकमध्ये पर्यटन मन्त्री रविन्द्र अधिकारी र अङ्गरक्षक अर्जुन घिमिरे बाहेक अन्यको शव पहिचानमा कठिनाई भएपछि आफन्तलाई पीडा थपिएको छ। प्रतिकूल मौसमका बीच ठूलो संख्यामा नेकपा कार्यकर्ता आफन्त र सर्वसाधारणको अस्पतालमा घुइँचो थियो। यसै बीचमा थियो पर्यटन व्यवसायी आङछिरिङ शेर्पाको शवयात्राका लागि बौद्ध परम्परा अनुसार तयार पारिएको सवारी पनि, सँगै शव बुझ्न छटपटिएका अनि शोकाकुल आफन्त। अस्पतालका अनुसार दुर्घटनामा पाँचजना मृतकको शव क्षतविक्षत अवस्थामा भएकाले पोस्टमार्टमपछि एन्टिमोर्टम अर्थात् औँठा छाप, मृतकको शरीरका विभिन्न भागहरूको सङ्केत र गहनाका आधारमा शवको पहिचान गरिनेछ। एन्टिमोर्टमबाट पहिचान नभएको खण्डमा शवको डिएनए परीक्षण गर्नुपर्नेछ। डिएनए परीक्षण गर्नुपर्ने भए थप समय लाग्नेछ। पहिचानमा समस्या भएपछि सरकारको तर्फबाट राखिएको बिहिबारको सामूहिक श्रद्धाञ्जली कार्यक्रम पनि शुक्रबारका लागि सारिएको थियो।